पत्रकार महासंघले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पुसको 8-9 गते केन्द्रीय साधारण सभा आयोजना गरेको छ। यो साधारण सभाको तयारी राम्रोसँग तयारी थाल्नु भएकोमा म केन्द्रीय समितिको तर्फबाट केन्द्रीय कोषाध्यक्ष केन्द्रीय समितिका सदस्य पूर्व पदाधिकारी तथा यस क्षेत्रको प्रदेश समितिको अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र कार्यसमिति यस शाखाका अध्यक्ष सहित पदाधिकारी र सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार महासंघले 8-9 गते आयोजना गरेको केन्द्रीय साधारण सभामा 750 राष्ट्रिय परिषद सदस्य भन्छौँ हामी, त्यो राष्ट्रिय परिषद सदस्य 750 जना सहभागी हुने हाम्रो लक्ष्य थियो। त्यसमध्ये झन्डै 500 को हाराहारीमा 500 भन्दा बढी चाहिँ सहभागी हुने अनुमान चाहिँ आजसम्म हामीले गरेका छौँ। लगभग 500 भन्दा बढी चाहिँ यहाँ सहभागी हुने अपेक्षा हामीले गरेका छौँ। त्यसमध्ये 77 वटा जिल्ला शाखा, 39 वटा प्रतिष्ठान शाखा, त्यस्तै 12 वटा एसोसिएट संस्था, 10 वटा वैदेशिक शाखा र 2 वटा आबद्ध संस्थाहरू। पत्रकार महासंघमा 2 वटा आबद्ध संस्थाहरू पनि छन्। अस्ट्रेलियामा बस्ने नेपाली पत्रकारहरूको संस्था एन्जा र अमेरिकामा बस्ने नेपाली पत्रकारहरूको संस्था नेजा, यी 2 वटा संस्थाबाट पनि यस साधारण सभामा प्रतिनिधित्व हुन्छ। नेजाको अध्यक्ष चाहिँ हिजै हिँडिसक्नु भएको छ, एन्जाले आज बेलुकीसम्म हामी खबर गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। वैदेशिक शाखाहरूबाट पनि प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ। पत्रकार महासङ्घका 10 वटा विदेशमा रहेका शाखाहरू छन्, ती शाखाबाट पनि राष्ट्रिय परिषद सदस्य र अध्यक्ष चाहिँ यो विधानले व्यवस्था गरेअनुसार चाहिँ यो साधारण सभामा सहभागी हुन पाउने व्यवस्था छ। त्यस्तै राष्ट्रिय परिषद सदस्यहरू चाहिँ को हुनुहुन्छ त भन्दा, विधानले प्रष्ट किटान गरेको छ निवर्तमान केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरू, त्यस्तै पूर्व पत्रकार महासङ्घका केन्द्रका अध्यक्षज्यूहरू, त्यस्तै प्रदेश समितिका अहिलेका पदाधिकारी तथा सल्लाहकार 35 जना चाहिँ केन्द्रीय समितिले मनोनित गर्ने सदस्य र हरेक जिल्लाबाट प्रतिनिधित्व हुने जिल्ला अध्यक्षहरू पदेन हुनुहुन्छ भने पहिलो सङ्ख्याको आधारमा चाहिँ राष्ट्रिय परिषद सदस्य निर्वाचित हुने व्यवस्था थियो, जुन अधिवेशनको क्रममा तपाईँहरूले यहाँबाट सुर्खेतबाट पनि निर्वाचित गर्नुभयो होला। पहिलो 50 बराबर 1 महिला 1 पुरुष, त्यसपछिको 50 बराबर 1 जना प्रतिनिधि हुने र त्यसमा चाहिँ पत्रकार महासङ्घले राज्यको जुन खालको तरिकाले संविधानको व्यवस्था छ समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा छ त्यस अनुकूल हुने गरी बाँकी सदस्यका आधारमा निर्वाचित हुने पत्रकार महासङ्घको विधानमा व्यवस्था छ। त्यसै अनुसार निर्वाचित भएकाहरू यसमा सहभागी हुनुहुन्छ। वर्तमान कार्यसमिति र वर्तमान कार्यसमितिका सल्लाहकार, त्यो चाहिँ केन्द्रीय समितिको पनि यस उसमा चाहिँ सहभागी हुनुहुन्छ। अब हामीले यस साधारण सभाको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गरेका थियौँ, उहाँले यसमा एकदम म उत्साहित छु म जान तयार छु भनेर भन्नुभएपछि हामीले तयारी थाल्यौँ र उहाँलाई फर्मल निमन्त्रणा गऱ्यौँ। उहाँले यहाँ चाहिँ आतिथ्यता चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू आउनुहुन्छ। त्यसै गरी हामीले 2 जना यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सङ्घीय अर्थमन्त्रीज्यूलाई भनेका थियौँ र हाम्रो लाइन मिनिस्ट्रीको हिसाबले चाहिँ हाम्रो सञ्चार मन्त्रीज्यूलाई भनेका थियौँ। सञ्चार मन्त्रीज्यू आउने पक्का भएको छ, अर्थमन्त्रीज्यूले बेलुकीसम्म खबर गर्छु भन्नुभएको छ। त्यसै गरी राष्ट्रिय पार्टीहरू, प्रमुख राजनीतिक दल लगायत राष्ट्रिय पार्टीहरूलाई पनि हामीले बोलाएका छौँ। त्यसमध्ये नेपाली कङ्ग्रेसका उपसभापतिज्यूले बेलुकीसम्ममा फाइनल गर्छु भन्नुभएको छ, उहाँ सम्भवतः आउनुहुन्छ। त्यसै गरी नेकपा एमालेका महासचिवज्यू यहाँ यो कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महरा पनि यो कार्यक्रममा आउने भन्नुभएको छ। अन्य राजनीतिक दलहरूले पनि आफ्नो प्रवक्ता वा प्रतिनिधिको रूपमा चाहिँ यो कार्यक्रममा सहभागिताका लागि गेस्टको लागि आउनुहुन्छ। त्यसै गरी पेसागत सङ्घ सङ्गठनहरू, सञ्चार क्षेत्रसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रमुखहरूलाई पनि हामीले बोलाएका छौँ। विभिन्न सञ्चार सम्बद्ध अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका प्रतिनिधिलाई पनि यो हामीले अतिथिको रूपमा बोलाएका छौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरू पनि यो अतिथिकै रूपमा यहाँ सहभागी हुनुहुन्छ। सँगसँगै हामीले लामो समय योगदान गरेको पत्रकारिता क्षेत्रमा योगदान गरेका हाम्रा सिनियर जर्नलिस्टहरू पनि यसमा सहभागी हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्ने खालको कार्यक्रम पनि छ। यो क्षेत्रगत हिसाबले हेर्नु नि यहाँका मुख्यमन्त्रीज्यूलाई पनि हामीले अतिथिको रूपमा बोलाएका छौँ। त्यसै गरी अन्य यहाँका पालिकासम्म मुख्यमन्त्रीज्यूदेखि सुर्खेतका त पालिकासम्म यो जिल्लाको हकमा हेर्ने नि पालिकासम्मका प्रमुखहरूलाई पनि हामीले अतिथिको रूपमा चाहिँ बोलाएको म जानकारी गराउन चाहन्छु। अब 13,016 जना पत्रकार महासङ्घका टोटल सदस्यमध्ये हाम्रो यो कार्यक्रममा
झन्डै 750 जना राष्ट्रिय परिषद सदस्य हुनुहुन्छ त्यसमध्ये अब 500 भन्दा बढीको सहभागी हुने अपेक्षा हामीले गरेका छौं 2396 पत्रकार महासंघमा महिला सदस्य हुनुहुन्छ त्यसमध्ये झन्डै झन्डै त्यो अगाडि हामीले पहिलो 50 बराबर एक महिला एक पुरुषको व्यवस्था गरेको कारणले 100 भन्दा बढी चाहिँ उहाँहरू हुनुहुन्छ तर 100 जना जति महिला राष्ट्रिय परिषद सदस्यहरू सहभागी हुने हामीले अपेक्षा गरेका छौं अब पत्रकार महासंघको यो साधारण सभामा के हुन्छ त हामीले पहिलो दिनको पहिलो सत्र चाहिँ उद्घाटन सत्रको रूपमा राखेका छौं उद्घाटन सत्रमा सम्माननीय राष्ट्रपति ज्यू सहित केही वक्ता सीमित वक्ताहरूले त्यहाँ बोल्नु हुनेछ त्यसपछि हामीले खाना खाने व्यवस्था गर्छौं ब्रेक लिन्छौं त्यसपछि हाम्रो प्रमुख सत्र बन्द सत्र सुरु हुन्छ बन्द सत्रमा महासंघको सांगठनिक जीवनसँग सम्बन्धित र महासंघले लिनुपर्ने नीतिगत निर्णयहरूका विषयमा छलफल हुन्छ त्यसमा महासचिवको प्रतिवेदन हुन्छ कोषाध्यक्षको आर्थिक प्रतिवेदन आर्थिकसँग सम्बन्धित अन्य नीतिगत निर्णय लिनुपर्ने भए पनि त्यहाँ प्रस्ताव हुन्छ त्यसै गरी हामीले लेखा समिति भनेर केन्द्रमा एउटा व्यवस्था गरेका छौँ केन्द्रीय विधानले व्यवस्था गरेको छ लेखा समितिका संयोजकको प्रतिवेदन चाहिँ त्यो बन्द सत्रमा पेश हुन्छ सँगै त्यो छलफल केमा केन्द्रित हुन्छ भन्दा महासङ्घको नीतिगत रूपमा महासङ्घले चाहिँ अब हामीले उठाउनु पर्ने कुराहरू के हो महासङ्घको साङ्गठनिक संरचना अब अहिलेको अवस्थालाई के छ त्यसको समीक्षा गर्छौँ त्यसलाई बदलिनुपर्ने छ भने बदलिन्छौँ हामीले महासङ्घले गरेको यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो यसले विगतदेखि अहिलेसम्म गरिरहेको कामको पनि हामी समीक्षा गर्छौँ र आगामी दिनको योजनाका बारेमा पनि हामीले त्यो साधारण सभाको बन्द सत्रमा छलफल गरेर एउटा निष्कर्ष निकाल्छौँ विधानलाई पनि हामीले आवश्यक पर्यो भने हामीले विधान परिवर्तन पनि यही उसबाट गर्छौँ हामीले सामान्यतयालाई नीतिगत र विधान अधिवेशनको रूपमा चाहिँ लिने गरेका छौँ अधिवेशनको क्रममा चाहिँ के हुन्छ भने साधारण सभाको रूपमा हामीले लिन्छौँ अधिवेशनको क्रममा नेतृत्व परिवर्तनको नयाँ नयाँ नजिक नजिक आउने भएको हुनाले त्यसमा धेरै नीतिगत निर्णयहरू लिन नसक्ने भएकोले यो पहिलोपटक हामीले राष्ट्रिय परिषद सदस्यहरूबाट यसरी साधारण सभा गर्दैछौँ त्यो पनि कर्णालीमा जहाँ यस अगाडि साधारण सभा त पुरै छोडिदिनुहोस् केन्द्रीय समितिको बैठक पनि यहाँ बसेको अहिलेसम्म हामीले रेकर्डमा फेला पारेका छैनौँ त्यो केन्द्रीय समितिको बैठक समेत बस्न नसकेको ठाउँमा हामीले यो साधारण सभा गर्न थालेका छौँ त्यसको उद्देश्य के हो भने यो सबै क्षेत्रबाट सबै ठाउँबाट चाहिँ यो प्रतिनिधित्व हुनुपर्छ सबै क्षेत्र सक्षम छौँ भन्ने देखाउनु हो तर तपाईँहरूको तयारी हेर्दा गजब लाग्यो गजबले देखाउनु भएको छ म्यानेज सबै क्षेत्रमा प्रदेश समिति यहाँको शाखा समिति केन्द्रीय समितिबाट कोषाध्यक्ष केन्द्रीय सदस्य पूर्व पदाधिकारीज्यूहरू पूर्व केन्द्रीय समितिका साथीहरूले चाहिँ अत्यन्तै मेहनत गरेर तयारी गरेको मैले पाएको छु यसले उदाहरणीय तपाईँले देशभरिका साथीहरूलाई चाहिँ उदाहरणीय म्यानेजमेन्ट चाहिँ देखाउने चाहिँ मैले अपेक्षा गरेको छु र अहिलेसम्मको तयारी हेर्दा त्यो देखिन्छ म महासङ्घका कोषाध्यक्ष केन्द्रीय समितिका सदस्यज्यू पूर्व पदाधिकारी पूर्व केन्द्रीय सदस्य प्रदेश समितिका अध्यक्षसहित पदाधिकारी यस शाखाका अध्यक्षसहित पदाधिकारी र सम्पूर्ण शाखा र प्रदेश समितिका साथीहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु हामीले केन्द्रीय साधारण सभा 8 र 9 गते गर्छौँ 7 गते हाम्रो पत्रकार महासङ्घको केन्द्रीय समितिको बैठक पनि यहीँ बस्छ त्यसको लागि चाहिँ साथीहरू भोलिसम्म आइपुग्नुहुन्छ भोलि केन्द्रीय समितिका अधिकांश साथीहरू सुर्खेत आइपुग्नुहुन्छ पर्सि बिहानदेखि पर्सि बेलुकीसम्म देशका विभिन्न ठाउँबाट राष्ट्रिय परिषद सदस्य साथीहरू र अतिथिहरू पनि आइपुग्नुहुन्छ पर्सि अर्को दिन बिहान 9 बजे चाहिँ हामीले कार्यक्रम गर्छौँ तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूले जुन प्रयास गरेर कर्णाली प्रदेशमा महासङ्घको केन्द्रीय समितिको बैठक बस्न नसकेको ठाउँमा बैठकसँगै केन्द्रीय साधारण सभा आयोजना गर्नुभएको छ त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु तयारी गरेकोमा केन्द्रीय समितिको तर्फबाट र 8 गते बिहान 8 बजे प्रभात फेरीको पनि आयोजना गरिएको जानकारी गराउँछु